Oh,
पुत्र जन्म्यो त्यही पुत्रबाट नै त्यहाँ सबै आत्मदेवलाई पुत्र जन्मे भनेर खुसी भए, परन्तु त्यो महामूर्ख भएर निस्क्यो, सबै आफ्ना साथीहरूलाई घुचेट्ने, कुवामा घुचेटिदिने, कहीँ भिरबाट घुचेटिदिने, कहीँ के गर्ने, युवा तासमा जाने, ठुलो ठुलो भएपछि रन्डीबाजी गर्ने, रन्डीबाजीहरू कक्षामा जुवा खेल्ने, जुवामा जाने, यस्तै प्रकारको अत्यन्तै गम्भीर डरलाग्दा कामहरू गर्नु थाल्यो र उसको बेस्याको सङ्गत पनि भयो। उतापट्टि गाईले खाएको फलबाट गोकर्ण मास पूर्ण भएपछि गोकर्ण जन्मनुभयो। कान गाईका जस्ता, अरू मानिसको शरीर जस्तो, त्यस्तो प्रकारको गोकर्ण ज्ञानी भए, धुन्धुकारी मूर्ख भयो, यसरी रहे। यतापट्टि धुन्धुकारीलाई जुवाबाट नष्ट भएको, चोरी चकारीबाट धेरै पैसाहरू धातुहरू लुटेर ल्याएको, गहनाहरू लुटेर ल्याएको, आफ्नो आमा बाबुलाई घुचेटेको, आमा बाबुको अपमान गरेको, आमा बाबुबाट पनि द्रव्यहरू सुन द्रव्य सबै मागेर लिएर आमा बाबुलाई पनि रहिरहने भएको, त्यस्तो प्रकारको। र यतापट्टि बेसियाहरूले अब यसले हामीलाई चोरेर ल्याएको धनबाट पक्राउँछ भनेर सल्लाह गरेर उसलाई बेस्याहरूले भित्र नै मारेर खाल्टो खनेर पुरे। देवाय गोग्रामहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गिरिजाकुण्डलादिनी कान्तिबलये गोपं कौस्तुभं वनमालं च भूषराणि भगवस्वः। ॐ राजाधिराजाय प्रसेयसायिने नमो वयं वै सर्वणाय पूर्वहे सवे कामान् काम कामाय मह्यं कामेश्वरो वै सर्वो ददातु। ॐ कुबेराय वै सर्वणाय महाराजाय नमः। हरिम विशत साक्षुरुत विशत मुख विशत बाहुरुत विशत स्मात सम्बाहुल्यान्दमति समस्त आयोजक परिवारको आजको आनन्दको लक्ष्मीनारायण भगवानको श्रीकृष्णचन्द्र भगवानको पशुपतिनाथ भगवानको बुद्ध भगवानको सिद्ध बाबा धामको तिरुतमा गङ्गा माताको समस्त भक्त सज्जनको ज्ञानदाता गुरुव्यासको वैदिक सत्य सनातन धर्मको तीर्थमयी नेपाल जननीको Thank you.
भागवत चतुर्थ स्कन्धको सारको विषयमा भागवत परीक्षणलाई सुखदेव स्वामीले भागवती महिमाको बारेमा सम्बोधन गर्नुभयो. पञ्चम स्कन्ध भनेको ब्रह्माण्डको शक्ति आफैभित्र प्रभुको बोध गर्न सक्ने काम गर्नु भन्ने पञ्चम स्कन्धमा प्रिवत नामको राजाले यो संरचनाको विकास गरेको. प्रिवत नामको राजाले विश्व भ्रमण गर्दाखेरि यो सूर्य उदाएको हो कि अस्ताएको हो कि पृथ्वी घुमेको हो कि सूर्य घुमेको हो कि भनिकन भरि परिभ्रमण गर्दा सम्म पृथ्वीमा उनको गाडीको टायरले कुल्चेको ठाउँमा हजलाखौँ गाडीहरू बुढ्यो. त्यही खाल्डो बन्यो र त्यहाँ चाहिँ समुद्र बन्यो भन्ने प्रमाण छ. सात समुद्र त्यो निलो जति सबै सात समुद्र सातवटा द्वीप बन्यो भनेको छ भागवतले. सातवटा द्वीप चाहिँ जम्मू प्लक्ष सालमली कुशक्रुञ्च साग पुष्कर यहाँ चाहिँ अहिले पनि सातवटा महादेश भन्छ भाग अहिलेको विभाजनले. यो जम्मूद्वीप यसलाई एसिया भनिन्छ, यो प्लक्षद्वीप यो अफ्रिका भनिन्छ, यसलाई यो सालमली द्वीप यो चाहिँ युरोप हो, यो क्रौञ्चद्वीप यो चाहिँ उत्तर अमेरिका, यो सागद्वीप यो चाहिँ दक्षिण अमेरिका, यो चाहिँ ओसिनिया क्षेत्र यसलाई अस्ट्रेलिया महादेश पनि भन्छन् यसलाई. यसलाई कुशद्वीप भनिन्छ भने सबभन्दा तल रहेको यो सेतो भाग पुष्करद्वीप भन्छ यसलाई भागवतले. अहिले अन्टार्क्टिका महादेश भन्छन् अहिलेको विभाजनमा. भागवतको तिन भागमा दुई भाग जमिन दुई भाग पानी एक भाग जमिन भनेको छ. त अहिले विज्ञानले पनि अहिलेको भू राजनीति विभाजनले पनि त्यो निलो देखिहाल्छ सबै पानी या जस्तो पानीको मात्रा कति छ. जम्मा सातवटा महादेश भागवतले चाहिँ स्वादको आधारमा स्वादको आधारमा महासागर भनेको छ. अहिले पनि सातवटा महादेश भागवतले पनि सातवटा महादेश भनेको छ. महाराज परीक्षालाई सुखदेव सिंह भन्नुहुन्छ अब यिनै प्रसिद्ध राजा प्रेवतका छोरा आग्निद्रले जम्मूद्वीपमा राज्य गर्ने काम गरे. आग्निद्रको पूर्व क्षेत्रीय अवस्थासँग बिहा भयो जसबाट नाभि भन्ने छोरा पैदा भए. नाभिको सन्तान नहुनाले यिनी नाभिले एउटा यज्ञको आयोजना गरे. यज्ञबाट भगवान् परमात्मा प्रसन्न गराउनुको लागि यज्ञ पुरुष भगवान्को बाधा भगवान् प्रसन्न बन्नुभयो. तिमी के चाहन्छु भन्दा मैले हजुरले जस्तो छोरो पाऊ भगवान् भन्दा म जस्तो छोरो संसारमा कोही नभएको हुनाले म तिम्रै छोरो भएर आउनेछु भन्ने भगवान्बाट आज्ञा भयो. अहिले नाभिको पुत्रको रूपमा स्वयं भगवान् परमात्मा नाभि पत्नी मेरु देवीको गर्भबाट स्वयं ऋषभदेव भगवान् प्रभुको आविर्भाव भयो. आकाशबाट फुलको वर्षा भयो. ऋषभदेव भगवान्को जय जयकार भयो. ब्रह्मचर्यमा रहने ब्रह्मचारी सन्यासी भए, राज्य गर्ने राजा भए, क्षत्रिय भए, ब्रह्म जान्नेवाला ब्राह्मण भए, जे कर्म गर त्यही जा. भागवत त्यही भनेको छ जे कर्म गर त्यही जा. जन्मको आधारमा जात होइन. ऋषभदेव भगवान्का जन्म सय भाइ छोराले चार काम गरे. चार कर्मको आधारमा चार जात भयो. जस मध्यमा ऋषभदेवले सदाबार नित्य कर्मको निष्ठिक ब्रह्मचर्यमा रहेर काम गर्नु, नियम र सदाचारिता सदैव अवलम्बन गर्ने काम गर्नु भनिकन आफ्नो आफ्नो कर्म गर्ने छोराहरूलाई भगवान् प्रभुले विशेष ज्ञान प्रदान गर्नुभयो. जय राम कृष्णले गर्नुपर्छ सदाबहार कर्म. यो चाहिँ कहाँसम्म पर्छ भन्दाखेरि यो इन्डिया हो, भारत. भारत असली भारत त नेपाल हो. वास्तवमा भन्नु भाव भनेको ज्ञान रथ भनेको तल्लीन भूमि ज्ञान भूमि हो नेपाल. भारतीय उपमहाद्वीप भनेको अहिलेको म्यानमार भुटान त्यसपछि बङ्गलादेश नेपाल अनि इन्डिया श्रीलङ्का पाकिस्तान अफगानिस्तान उज्बेकिस्तान र तुर्किमिनिस्तानसम्म यो भूमिलाई एउटा वर्ष भनिन्थ्यो. पहिले वर्ष भने के
भन्दा एकै समयमा उस्तै उस्तै हावा पानी र वर्षा हुने जस्तै इरान लागेपछि नेपालमा जस्तो वर्षा हुँदैन एउटै टाइममा पाकिस्तान र अफगानिस्तानसम्म नेपालमा जुन बेलामा चाहिँ वर्षा हुन्छ त्यो बेला हुन्छ त्यसलाई एउटा वर्ष भनिन्छ एउटै हावापानी हुनेलाई एउटा वर्षको विभाजन गर्थे हाम्रा चाहिँ ऋषिमुनिहरूले त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै पनि थिएन महाराज वरिष्ठलाई सुखदेव स्वामीले बडो गम्भीर वाणी मङ्गा हानिदिनु भएको छ अब यो भारतवर्षमा राज्य गर्ने यतिको ठुलो हो उपमहाद्वीपमा राज्य गर्ने महाराज भरतजी आज गर्यो भोलि गर्यो पर्सि गर्यो भगवान्को भक्ति गर्दै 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 गइरहेछ छोटी छोटा छोटा लामा लामा एक इत्यादि गर्दै गएपछि भगवान् परमात्माको भक्ति जाग्दै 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 गयो भगवान्को भक्ति बढ्दै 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 गयो अग्निहोत्र दर्शन पूर्णमास चातुर्मास पछि सोम यज्ञ इत्यादि गर्दै गर्दै गर्दैपछि श्रद्धापूर्वक गरेको यज्ञले भगवत भक्तिको बोध र भक्ति जागेको जागा भयो अनि राजाले आफ्नो राज्य छोडेर यही मैत्री जिल्लाको कलेश्वर धाममा आएर तपस्या गर्नुभयो यसलाई हरिहर क्षेत्र भनिन्छ जहाँ भरतले तपस्या गरेको भूमि अचम्मको भूमि छ हेरे यो म्याग्दी जिल्लाबाट गलेश्वर धाम जो चाहिँ मुक्तिनाथ जाने बाटोमा त्यही हो भरतले तपस्या गरेको भूमि भारतवर्ष पूर्ण भूमि यसमा भरत भगवान् श्रीहरिको अत्यन्त प्रेमपूर्वक बार बार उपासना गर्नुभयो कति भन्दा तल पानीमा भिजाएर तपस्या गर्नु सालग्रामले सिंचित जली जलले सिंचित नदी चक्र नदी जसको नाम गण्डकी गण्डकीको सान्निध्यमा गएर दैनिक स्नान गर्ने मृग सापहरू उफ्रेको हेर्ने अनि भगवत भक्तिले सम्पन्न भएर प्रभुको उपासना गर्ने जय रामिका देशी तुलसी श्रीमान मानबहादुर रिजाल तिनाउ तिनबाट हुनुहुन्छ इन्द्र कुमारी रिजाल श्रीमान विद्यालयका अध्यक्ष संस्थापक समाजसेवी स्वर्गीय श्रीमान मानबहादुर रिजालको नाममा तिन छोरा दुई छोरी कृषक हुनुहुन्छ आदरणीय व्यक्तित्व इन्द्र कुमारी रिजालबाट सकल पितृको वैकुण्ठ वासुकामना गर्दै 1,01,000
555 रुपैयाँ दान गर्नुभएको छ जोडदार टाली समान उहाँले यो अभियानका लागि स्वर्गीय श्रीमानको नाममा 1,01,555 रुपियाँ दान गर्नुभएको छ सम्मानको लागि ताले उहाँको सकल पितृको वैकुण्ठ वासु कामना उहाँको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति छोरा स्वर्गीय श्रीमानको वैकुण्ठ वासु कामना सकल परिवारको मनोकामना परिपूर्ण होस् भन्ने कामना गर्दै उहाँले 1,01,555 रुपियाँ दान प्रदान गर्नुभएको छ आज नै व्यक्तित्व उहाँलाई म हार्दिक सम्मानको साथ यो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु कृपया सचिवालयबाट उहाँलाई मञ्चसम्म ल्याइदिने व्यवस्था मिलाइदिनुको लागि हार्दिक हाम्रो अभियान राम्रो अभियान हामी सबैको साझा अभियान झुम्सामा उत्कृष्ट प्राविधिक शालालाई निर्माण गर्ने युएनके सफल होस् भन्दै आउँदो वर्षदेखि नै सुविधा सम्पन्न प्राविधिक शालालाई सञ्चालन होस् भन्दै मैले गाह्रो साह्रो सहेर भए पनि दान गरेको छु र सबैलाई दान गर्नको लागि उहाँले आग्रह पनि गर्नुभएको छ आज नै व्यक्तित्व उहाँले 1,25,525 रुपियाँ दान प्रदान गर्नुभएको छ बधाइदिनुहोस् ताली ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरिकन महाराज परीक्षितलाई धन्यवाद जय होस् श्रीमती मनमाया एक घोषणा गर्नुहोस् तालीको सहयोग अबको सभानायकको रूपमा यहाँ सभानायक यो त महानायक हो सभानायकको रूपमा आसन ग्रहण गर्नको लागि म प्रेम कार्कीजीलाई आग्रह गर्दछु त्यो पुरै बन्दै भयो त ताली दुब्लारै भएन अनि मरिवल दिन्छु अनि चाल पाउनुहुन्छ कुमारीबाईमा हुनुहुन्छ आदरणीय व्यक्तित्व उहाँले पनि आफ्नो जीवनकालभरि यस विद्यालयलाई पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै विद्यालय परिवार उहाँलाई अभिनन्दन गर्न गइरहेको छ आफ्नो अभिनन्दन पत्र ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला Thank you.
151 गर्दा मलाई दिनभरि लाग्ने भयो 2 लाख कति छोटो 2 लाख सिद्धिको स्वरूपको हत्या गर्नेवाला इन्द्र लगाए त स्वर्गवासी देवताको विरुद्धमा ढाबा बोल्ने योजना गरेर अहिले स्वर्गमा आक्रामक शैलीमा गाडी बढ्ने योजना गर्यो त्यो बेलामा इन्द्र अग्नि वरुण लगाए स्वर्गवासी देवताहरू आफ्नो गतिले गाडी बढ्दै थिए त्यही बेलामा पृथ्वीश्वर आफ्नो गतिले अगाडि अरे ए देवराज इन्द्र मलाई चिनि को होस्ता ए भनेको तोस्ताको छोरा विश्वरूपको भाइ वृत्रासुर हो वृत्रासुर ए तोस्ताको छोरो अवश्य विश्वरूपको भाइ वृत्रासुर त किन यसरी यसरी विक्षिप्त भएर यो स्वर्गलोकमा आएको छ इन्द्र बुझी बुझी बुझ्न पता इन्द्र कहिले मेरो दाजुले छल गरेर हत्या गरिस् त्यसैको बदली आएको छु छल होइन वृत्रासुर मेरो दाजु विश्वरूपले गल्ती गरेको थियो त्यही गल्तीको सजाय दिएको मैले ए अहिले छल गरेर हत्या गरेको होस् त्यो ए वृत्रासुर तपाईँ भुल गर्दैछ यदि आफ्नो भलो चाहन्छ भने तुरुन्तै गइहाले यहाँदेखि चेतावनी दिए श्री वृत्रासुर आफ्नो आक्रामक शैलीमा भन्छन् म अन्यायको विरुद्धमा लड्न आएको अन्यायको विरुद्धमा लड्न स्वरूप मेरो दाजुलाई छल गरेर त्यसले हत्या गरिन्छ मेरो पिताजीको आज्ञा बमोजिम तँलाई स्वर्गबाट च्युत गरेर स्वर्गमा मेरो राज्य गर्ने मेरो इच्छा हो यसलाई प्रस्ताव बनाइदिउँ यसलाई यसलाई अब सबक दिनै पर्छ ए स्वर्गमा आएर मसँगै एकको डाँडामा बुझ्दैछ ए आइज मेरो सामुन्ने आइज आइज यो गर ए अग्निबल रे ए ए जा आक्रमण गर्नुहोस् ए ए बेटा अग्नि वरुणजी यसलाई ध्वस्त पारिदिनु अब यो वृत्रासुरलाई आफै सजाय दिन्छु वृत्रासुर ए अब मसँग युद्ध गर्छ ए मैले मेरो दैव सेनालाई त भगाइ अब तँलाई म यही सिद्ध्याउने छु तेरो दाई विश्वरूप जस्तै गरी ए पक अब तेरो पालो यो स्वर्गबाट भाग्ने इन्द्र याद राख याद राख इन्द्रले प्रहार गरे
इन्द्रको बाण कुनै किसिमको प्रभाव उसलाई पार्न सकेन। यो शक्तिले पनि आज केही लाग्ने छैन इन्द्र। के गर्दैछ मेरो सामुले मसँग आइज आइज मल्ल युद्ध गर्नेछु त्यसो भए आइज किन लुक्दैछ किन लुक्दैछ आइज सामुले मल्ल युद्ध लड आइज आइज बाटो खुला गर है त यहाँ खेल हुँदैछ निम्न वसन्त अवस्थामा पुगिसकेका इन्द्र देवजन अग्नि वरुण चाहिँ बिन्ती गर्न लागे प्रभावशाली वचन थियो गुरु सुन्नुहुन्छ कहाँबाट आउनुभयो हामी स्वर्गदेखि आएका हौ गुरुदेव हो स्वर्गदेखि हामीलाई ननु स्वार्थ परो लोको न वेद पर संकटम यदि वेद न चेत यदि नहा यदि स्वरे वेद खतरामा छ स्वर्ग लोक खतरामा छ हाम्रो मर्यादा अत्यन्त गुण लागेको छ हद धर्म घुम्दैछ स्वर्गमा दानवको राजका चल्दैछ भृत्यासुरको वध गर्नका लागि हजुरको सहायता माग्न आएको हो मेरो सहायता गुरु भन्नु हो गुरुदेव हजुरको अत्यन्तै सहयोग चाहिएको छ धेरै होइन प्रभु हजुरको हातमा दिव्य शक्ति छ स्वयं नारायणबाट त्यो कुरा भगवान्बाट चाहिँ मुखरित भएको छ त्यही भएर हजुरको शक्तिलाई प्रयोग गरेर वेदको रक्षा गर्न खोजेको अरू कुरा केही होइन हजुरको एक बित्ताको हातले सबै काम सम्पादन हुन्छ तपाईँहरू के भन्दै हुनुहुन्छ तपाईँहरू मेरो मृत्यु माग्नुहुन्छ मृत्यु त होइन गुरुदेव तर एक बित्ताको हाडको शक्तिले वृत्रासुर वध गरेर धर्मको रक्षा गर्ने इच्छा गरेको हो जानुहोस् कसरी माग्ने गुरु अत्यन्तै परीक्षा गरे हो कि हाम्रो गुरुमा त्यस्तो स्वभाव हो कि बुझ्न सकिएन एउटा कुरा भन्ने ज्ञानी जनलाई इतिहासको कुरा गरिदिएपछि प्रसन्न हुन्छ ल ठिक छ जाऊ एउटा बिन्ती बिसाउन चाहन्छ भने कस्तो बिन्तीको प्रश्न गुरुदेव मृत्यु त अवश्य भावी छ एक दिन पक्कै मर्नु नै छ यदि हजुरले हाम्रो सहयोग गर्नुभयो भने हजुरको नाम इतिहास पुराणमा स्वर्णिम अक्षरले लेखिने हो गुरुदेव नाम इतिहास पुराण भनेर हो गुरुदेव कसरी लेखिनेछ देवराज गुरु भन्नुहुन्थ्यो त्यही बेलामा देवराज इन्द्र अग्नि गुरु लगायत भन्छन् हजुरले धर्मको रक्षाका लागि हाम्रो रक्षाका लागि मर्यादा कायम गर्नका निमित्त काम गरिरहेको छु भने
स्वर्णिम अक्षरमा धर्मको लागि त्याग गरेका महान व्यक्तित्व भनेर हजुरको अनुपम उपमा दिएर सबैले हजुरको व्याख्या गर्ने चाहिँ करोडौँ करोड वर्ष हजुरको नाम चल्नेछ। यो देह त एक दिन जानु नै छ, यो मरेपछि आफ्नो जन्म धन शरीर अरूलाई काम के काम, आफूलाई पनि काम छैन, यो अरूको लागि उपयोग हुन्छ भने प्रभु मौका भनेको यही हो। गुरु यसो सोच्नुभयो, गम्भीर भन्नुभयो र भन्नुहुन्छ, अहो दैन्य महो कष्टम पारकै क्षण भङ्गुरै एन्मो पकुरियाद स्वार्थ मर्ते स्वागत विग्रह। यदि जगतको धन जन शरीर आदि पदार्थ क्षण भङ्गुर नै लाग्छ भन्दैथे, यो शरीर मरेपछि अरूको लागि प्रयोग हुन्छ भने मेरो नाम इतिहासमा रहन्छ भने म यो जीवन त्याग गर्न तयार छु। आजदेखि स्वर्ग मेरो कब्जामा छ, यदि कसैले मेरो विरुद्धमा बोल्ने कोसिस मात्र गर्यो भने त्यसलाई छेडभरमै समाप्त पारिदिनेछु म। अहिले अत्यन्तै स्वर्ग लोकमा कष्ट दिएको छ, अबतिर मृत्यु निश्चित छ। कस्तो आश्चर्य, रुद्राशुर घेराबन्दी गरिहाल्नु सक्ने वरुण महाराज, मेरो घेराबन्दीमै छ महाराज। चल्दा चल्दै बोल्दा बोल्दै भागवत बाणीले सम्बोधन गर्यो, सबै जन अचम्बित मान, यो किन बसेको दानवको छोरी ध्यान गर्दैछ। मलाई ब्रह्मलोक चाहिँ, मलाई सम्पत्ति चाहिँ, मलाई वैभव चाहिँ, मलाई कुनै पनि मुक्तिको अभिलाष चाहना चाहिँ, मलाई केवल भगवान् हजुर चाहिँ, प्रभु केवल हजुर। हजुरलाई जसरी प्रवासमा गएकी पत्नीले आफ्नो श्रीमानको फोटो हेरेर मिलनको कण्ठित आशा लिएर बसेकी हुन्छ, त्यसै गरिकन मलाई त्यस्तै भएको छ भगवान् परमात्मा, माउ हराएको बाछु जस्तो भएको छु भगवान्। तर म युद्ध मैदानबाट भाग्दिनँ, हजुरको दासानु गाछको अनुभूति गर्छु भनेर आफ्नो आसनबाट जुरुक उठ्यो। उठेको देखेर महाराज, भयभीत छैन इन्द्र, जस्तो मृत्युदेखि डराउन, कहिले पनि युद्धदेखि पछाडि भाग्दैन इन्द्र, युद्ध भनेको तेरो र मेरो बिचको खेल हो, यसमा दुई पक्ष हुन्छ, एकको जित अर्कोको हार। उसको अघिल्लोले बडो जोडसँग प्रहार गरे, आफ्नो बदकारी इन्द्रले विजय हासिल गरे, ताज फिर्ता गरे, इन्द्र अग्नि वरुण फेरि अत्यन्त प्रसन्नतापूर्वक आफ्नो गतिविधि अगाडि बढाए। दादाहरू आउनुको जारी छ भने अभिनन्दन समादरीय सदालु मुसलमान बाबरू, जीत बहादुर गुरुङ अत्यन्तै आदरणीय हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँलाई लीला मञ्चमा आउनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँ सबैलाई पनि जोडा ताली सम्मान गरौँ, अत्यन्त ठुलो दान रकम घोषणा गर्नुभएको छ। अब नाचेपछि फेरि प्रभुको आसन गर्नको लागि चिनाउ गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी अत्यन्तै आदरणीय व्यक्तित्व, यस एकैका संरक्षण हुनुहुन्छ आदरणीय व्यक्तित्व। Bye.
जोरदार तालीवार 1,11,000 एक सौ गाउन रुपया दान भएको छ।
जसले मेरो बाप नमान्ने दुस्साहस गर्छ त्यसलाई तुरुन्तै मृत्युको घाट उतारी दिनेछन् मेरा यी सैनिकहरूले। क्रूरता यिनीहरूको अनुहारबाट झल्किन्छ। दया माया भन्ने शब्द छैन यिनीहरूको शब्दकोशमा। याद रख हे मेरा देशवासी हो, सुन, ईश्वर भनेको म हुँ। यदि मठ मन्दिरहरूमा कुनै मूर्ति पूजन हुनेछ भने आजको दिनदेखि त्यो मात्र हिरण्य कश्यपुको हुनेछ। पाठशालाका पुस्तकहरूमा मात्र मेरा वीरगाथाहरू लेखिनेछन् र मेरा वीरगाथाहरू नै पढाइनेछन्। म भनेको विज्ञान हुँ र विज्ञानका अभूतपूर्व चमत्कारहरू गरेर देखाउनेछु। म हेर्न चाहन्छौ मेरा शक्तिहरू? आजैको दिनदेखि यो पृथ्वीले मलाई न खानी न जोती अन्न दिने छे। तिमीले आजको दिनदेखि मलाई न खानी न जोती अन्न दिने छौ। मेरो बाप नमान्ने दुस्साहस कसैमा पनि छैन। अब अन्न उपजको लागि वर्षाको पनि जरुरत छ। हे वरुणदेव, म हिरण्य कश्यपको तिमीलाई आह्वान गर्दैछु। भर्खरै मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर। वर्षा बन्द गर, घाम ला। फेरि मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर। वर्षा बन्द गर। यो हो, यो हो मेरो शक्ति। लाग भने लाग्ने, नलाग भने नलाग्ने। पानी पर भने पर्ने, नपर भने नपर्ने। जाडो हो अनि जाडो भइहाल्छ। सैनिकहरूको वैभव विकास र समृद्धि देखेर अकण्टक राज्य स्थापना गरे। निष्कण्टक राज्य यस्तो राज्य बनायो र आफू सिंहासनमा रह्यो अनि विचार गर्यो अब चाहिँ मेरो विश्वविद्यालय खडा गर्नु पर्यो। धर्म कर्मका पाठ्य पाठ्यक्रमलाई सबै छिन्न भिन्न गरेर च्याट दिनु पर्यो। पाठ्यक्रम परिवर्तन गर्ने योजना गर। पाठ्यक्रम परिवर्तनको समय भएको छ। हो महाराज, त्यसैले यो विश्वका जुनै पनि कुनामा मठ मन्दिरहरू छन्, वेदका पुस्तकहरू राखिएका छन्, सम्पूर्ण गएर तहस नहस पारिदेऊ। जाऊ सैनिक हो, सम्पूर्ण तहस नहस पारिदेऊ। यज्ञ यज्ञादिहरू पनि तहस नहस पार्यौ त तिमीहरूले। पाठ्यक्रम परिवर्तन भइसकेको छ, पाठशाला पनि निर्माण भइसकेका छन् मेरा। अब उपयुक्त समय छ त केवल मेरो पाठशालाको गुरु नियुक्तिको।
तर मेरो राज्यमा मेरो पाठशालाको गुरु नियुक्तिको लागि उपयुक्त कति ढिला गर्छौ ल पहिले यो पुष्पमाला यो पुष्पमाला ग्रहण गर्नु सन्डेजी तपाईँलाई शपथ भयो मेरो विश्वसनीयता र गोपनीयताको यो अलिकता फलफुल पनि ग्रहण गर्नुहोस् यो दक्षिणा पनि अलिकता लिनुहोला ल हे सैनिक सन्डेजीको लागि उपयुक्त व्यवस्था गरेछौ नि ल पाठशाला निर्माण भयो गुरु नियुक्ति पनि भइसकेको छ मेरा चार पुत्र लाड अनुलाल समलाद प्रहलाद चार पुत्र मध्येमा तीन पुत्र पण्ड पठाएको चारौँ पुत्र चौथो गुरु पुत्र प्रहलाद पनि पण्ड पठाएको पण्ड गएको के पढ्यो होला के खायो होला कसरी बस्यो होला हिरणले कसैलाई केही जिज्ञासा लाग्यो र आफ्नो कान्छो छोरो प्रहलादलाई आफ्नो समीपमा ढाक्ने योजना गर्यो मेरो मुटुको टुक्रा मेरो कान्छो पुत्र प्रहलादलाई पनि पाठशाला पठाएको हो महाराज अत्यन्तै प्रिय छन् प्रहलाद मेरो लागि कतै प्रहलादको स्वास्थ्यमा कुनै बाधा त भएको छैन होला यस्तै कुराहरू सोची सोची आज मेरो मन अत्यन्तै व्याकुल भइराखेको छ गौरवता छाएको छ मेरो मनमा अत्यन्तै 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 तीव्र इच्छा जागिराखेको छ मेरो कान्छो पुत्र प्रहलादलाई भेट्ने त्यसैले जाऊ मेरो कान्छो पुत्र प्रहलाद जहाँ कहीँ भए पनि प्रहलादलाई मेरो सामु हाजिर गराउने व्यवस्था गर जाऊ आयुष्मान भव पुत्र तेजस्वी भव बलशाली भव चिरञ्जीवी भव पुत्र आहा तिमीलाई देखेपछि मेरो मन साँच्चै नै हर्षले गदगद हुने गर्दछ पुत्र तिमी मेरो मुटुको टुक्रा हो हुबहु काटी कुटी मेरै अनुहार आहा तिमीलाई हेर्दा आफ्नो बाल्यकालले हेरे जस्तो लाग्छ मलाई पुत्र आऊ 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 केही वार्तालाप गर्न चाहन्छु म तिमीसँग आज आऊ मेरो काखमा बस बाबु अहिलेसम्म तिमीले के पढ्यौ राजा हिरण्यकश्यप सोच्छ ल बाबु भन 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 रूपिस्ते खण्डको वनमा तिमी उम्रेका छौ आफ्नो कुल परम्परा आफ्नो वंश परम्परा आफ्नो विरासत कायम गर्न पर्छ अहिलेसम्म त्यो लक्षण तिमीमा देखेको छ बाबु तिमीले के पढ्यौ अहिलेसम्म ल भन बाबु हिरण्यकश्यप गुरुले तिमीलाई पाठशालामा के शिक्षा दिए त भन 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 पुत्र भन परम ज्ञानी प्रहलाद पुत्र सावधान हुनुहुन्थ्यो सन्त हुनुहुन्थ्यो मेरो पुत्र भएर मेरो परम शत्रुको नाउँ लिने त कसरी हिम्मत आयो मेरो साउ मेरो परम शत्रुको नाउँ लिने मेरो यत्रो हिम्मत अवश्य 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 मेरो यति सानो पुत्रले आफै त जानेन होला यो कुरा पक्कै यो कुरा सिकाउने त्यो शड्ड हुनु पर्दछ हे सैनिक हो जाओ तुरुन्त मेरो शड्डलाई मेरो साधु हाजिर गराऊ जाओ तपाईँ भन्छमै छन् कि क्या हो भनेर लुकेको होला त्यो सन्डे त्यसलाई निरन्तर लुकेटी
बादशाहको कचौडीमा गएर लुकेती सिक्या हो त लवन भन त कल तलाई मैले राम्रो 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 पाठ्यक्रम पढाएर राम्रो विद्या दिनु भनेर भनेको होइन पाठशालामा हो महाराज के भो कुनै घटना घट्यो कि के भो महाराज अनभिज्ञ हुने नाटक गर्दैछ छोरोलाई विष्णुको नाम कसले सिकायो मेरो यति सानो पुत्रले आज मेरै परम शत्रुको जय जयकार लगायो ल भन कहाँबाट जाने मेरो यति सानो पुत्रले मेरो परम शत्रुको नाम यो प्रातःकालीन समयमा कमण्डलुमा जल आत्मा रुद्राक्ष मेरो राज्यमा कहाँदेखि आउँदैछौ ल भन ऊ कमण्डलुमा के लिएको कुनै छल त गरेको छैन यो जलमा पिदिन्छु यो जल त्यसो भए यो जलमा के मिसाएको थियो यो जल मेरो गलामा लाग्यो अवश्य अवश्य कुनै न कुनै छल गरेको हुनु पर्दछ लौ तिम्रो यो कमण्डलु है हे सैनिक हो महाराज तुरुन्तै बन्दी गराऊ यसलाई सरकारी भाग्न सक्छ यो समात यसलाई लगेर कालको आजीवन कालको लागि यो आफु मात्रै बिग्रेको थियो अहिले त यसले सारा गाउँ टोलका बच्चाहरू पनि बिगार्यो अब यसलाई बाँकी राख्दैन म है कुलङ्गार लभन त्यो विष्णुले सहयोग गरेको होइन कहाँ छ तेरो विष्णु लभन यहाँ चन्द्र विष्णु यहाँ पनि चन्द्र विष्णु यहाँ पनि चन्द्र विष्णु यो स्फटिक बडीको खन्दामा पनि छ तेरो विष्णु आज तलाई र तेरो विष्णुलाई यही एकै चिहान बनाइदिनेछु म यदि यदि तेरो विष्णुमा हिम्मत छ भने बोला मेरो प्राण रक्षाको लागि मेरो अगाडि आज तलाई र तेरो विष्णुलाई म यही एकै चिहान बनाइदिनेछु यहाँ छ तेरो विष्णु यो स्फटिक बडीको खम्बामा पनि तेरो विष्णु छ अब हेर तेरो विष्णुलाई म कसरी कसरी सिद्ध्याउँछु आज विष्णु बस्नु ठाउँ गयो होइन त्यही बेलामा आधा भाग आधा मनुष्य अरे यो यो अचम्मको प्राणी कहाँबाट आयो यसलाई देखेर मेरा सारा सैनिकहरू भागे यो के अचम्म हे अचम्मको प्राणी त कहाँबाट आइस तँलाई चिन्दैन म तेरो मृत्युले डोर्याउँदै मेरो सामु ल्याइ पुर्याएको छ अब तँलाई चिन्द्याउँछु म पक् पाली सबै
अझै चल्ने छ त कारी भगवान नरसिंह को जय जयकार हो लागो जय बोलो नरसिंह अवतार भगवान को प्रजापति गंधर्व चरण एक से किम पुरुष वैताल विष्णु किन्नर विष्णु पार्षद धान गत गाड़ी पड़े समागत वत्सल भगवान प्रसन्न हुनुभएन अन्त्य मगेर भक्त गाड़ी सारी यु भक्त वत्सल भगवान अहिले भक्त गाड़ी सारी से भक्त प्रहलाद गएर भगवान प्रभु नतमस्तक भएर आखाबाट अश्रु बगाउँदै बडो गम्भीर पानीमा प्रभु भगवान आरती निमिषमे
सबैजना उठौँ पछाडिका आमाहरू पनि बुवाहरू पनि सबैजना दाजुभाइहरू भक्तजनहरू Let's go.